म जान्छु तपाईँलाई आज स्लाइड सोबाट जान्छु। स्लाइड सोबाट जान्छु म आज स्लाइड सोबाट। र आज मैले पाठ्यक्रम सम्बन्धी केही पढाउँदैछु र आज म पछि रजिन सर आउँदै हुनुहुन्छ। म पछि शिक्षाको एउटा एमसीक्यू हुने तरिकाले एकजना सर आउनुहुन्छ। अब प्रश्न उत्तरमाथि छलफल गर्ने हो। प्रश्न उत्तर बढी प्र्याक्टिस गर्ने हो। खालि पढाइ कि पढाइ भन्नुहुन्छ अब आइतबारबाट तपाईँहरूले हरेक दिन एउटा टेस्ट दिने हो। आइतबारबाट हरेक दिन एउटा टेस्ट दिने हो तपाईँहरूले है। यति बुझ्नु होला। आइतबारबाट टेस्ट पनि दिने हो। सधैँ पढेर मात्रै हुँदैन, त्यहाँ अलिकति टेस्टमा पनि टिक लगाउनुपर्छ। आइतबारबाट गुगल फर्मबाट टेस्ट दिने हो। अनि एमसीक्यू प्र्याक्टिस गरेपछि लास्टमा इक्जाम दिने 9:30 बजे पछि फेरि इक्जाम दिने 9:30 बजे ठ्याक्कै 9:30 बजेबाट 10:30 मा बस्नै पर्यो इक्जाम दिन है। युनानी एजुकेसनले तपाईँलाई खाना फुर्सद पनि दिएको छैन। तर तपाईँहरू एक दुईजना साथीहरूको नकारात्मक टिप्पणी हुने नै गर्छ, किनकि मान्छेको जातै यस्तो रहेछ। भोलिबाट म एउटा कुरा विचार गर्नुहोस्, तपाईँहरूले भोलिबाट सन्डेबाट तपाईँहरूलाई म प्रत्येक दिन एउटा टेस्ट हुन्छ रेगुलर। र त्यहाँभन्दा अगाडि एमसीक्यू प्र्याक्टिस, त्यहाँभन्दा अगाडि सबिन सरको क्लास, त्यहाँभन्दा अगाडि बिहानमा कुबेर सरको क्लास हो, सोमराज काफ्लेको क्लास, अनि यसपछि तपाईँको हाम्रो मित्रराज घिमिरेको क्लास, यसपछि तपाईँको पदमराज आचार्य सरको क्लास। यसरी हुन्छ हाम्रो क्लास। नेगेटिभ साथीहरू पनि हुनुहुन्छ, मैले हेरिरहेको छु। कतिपयलाई राम्रो कुरा भन्न गाह्रै हुँदो रहेछ, कतिलाई नेगेटिभ माइन्डका पनि हुनुहुन्छ। तर मैले कुनै तपाईँहरूको रिजल्ट राम्रो निकालेर कुनै कसर बाँकी राखेको छैन, यो कुरा ढुक्क हुनुहोस् है। खाना पनि नपाइने भयो शिक्षक सेवाले गर्दा भन्नुभयो। हुन्छ, राम्रो गर्नुहोस् होइन। कतिपय कुराहरू सरहरूले कतिले पिडिएफ फाइल दिनुभएको छैन, मैले आग्रह गर्दा पनि दिनुभएको छैन। एक दुईजना सरहरूले अस्तिलो पनि पार्नु भएको छ, तर धेरै जसो सरहरूले सजिलै बनाउनु भएको छ मलाई है। एक दुईजना सरहरूले अस्तिलो बनाउनु भएको छ। टाइममा पिडिएफ फाइल नदिने, टाइममा चाहिने ठ्याक्कै नदिने, यसले अलिकति गाह्रो भएको छ। तर मैले आफूले गर्ने प्रयास राम्रै गरिरहेको छु। नयाँ जोडिनु भएको साथीहरू नि ढुक्क हुनुहोस्। मैले जुन तरिकाको मैले वचन गरेको छु त्यो म 1 इन्च पनि चुक्दिनँ। मैले तपाईँलाई जे वचनबद्धता व्यक्त गरेको छु त्यो 1 इन्च पनि त्यो चुक्दिनँ। यसमा ढुक्क हुनुहोस्। अब शिक्षामा बढी जोड दिनका लागि बिहान पनि बेलुका पनि एउटा पाठ शिक्षा, बिहानमा पनि शिक्षा। किनकि शिक्षा ऐन संविधानबाट तपाईँको 50 नम्बरको क्वेसन आउँछ। आधा नम्बर त त्यहीँबाट आउँछ आधारभूतलाई। शिक्षामा बढी जोड दिन्छौँ। आइसिटी को टिचरसँग मेरो समन्वय भइरहेको छ, उपयुक्त समय ल्याएर जोड्छु। आइसिटी को टिचर जोड्छु है, नआत्तिनुहोस्। ठ्याक्कै उपयुक्त समयमा जोड्छु मैले आइसिटी को टिचर। उहाँले आइतबारबाट समय दिनुभएको छ मलाई, म कुन समयमा जोड्ने भनेर हेरिरहेको छु है त। सन्डेबाट उहाँ जोडिनुहुन्छ। सन्डेबाट कुन समयमा जोड्ने मैले हेर्दैछु ल है आइसिटी को। ल अब म तपाईँहरूका प्रश्न जवाफ दिँदै गरौँला। अब म आजको प्रश्नबाट सुरु गर्छु है त। आज मैले स्मार्ट बोर्डको थप स्मार्ट बनाउनका लागि त्यहाँ टेक्निसियनहरूले काम गरिरहनु भएको छ। त्यसलाई सुरक्षादेखि लिएर हरेक कुरालाई झन् स्मार्ट बनाउनु त्यसलाई लागिरहेको कारणले त्यो त्यही निर्माणको काम भइरहेको कारणले आज मैले स्लाइडबाटै देखाउँछु। र त्यसपछि मेरो क्लास पछि नयाँ सर जोडिनुहुन्छ एमसीक्यू ओएबाट पढाउनका लागि। शिक्षा सम्बन्धी जाँदै हुनुहुन्छ उहाँ। शिक्षामा बढी जोड दिन पर्यो भन्नुभयो साथीहरूले। मैले साँच्चै तपाईँहरूको आग्रह अनुसारै शिक्षामा जोड दिँदैछु। आइसिटी को सर पनि आउनुहुन्छ है। मित्र घिमिरे आउनुहुन्छ, आइसिटी को सर आउनुहुन्छ, तपाईँको सीताराम कोइराला सर आउनुहुन्छ। यो प्रण भयो, लेखेर राख्नुहोस् ल। म सुरु गरेँ। पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी यो आधारभूत तहलाई 3वटा क्वेसन आउँछ, माध्यमिक तहलाई 2टा क्वेसन आउँछ। यो एकदम इम्पोर्टेन्ट छ। पाठ्यक्रम र पाठ्यपुस्तक आधारभूत तहलाई 3वटा क्वेसन आउँछ, माध्यमिक तहलाई 2टा क्वेसन आउँछ। अब म यतैतिर जान्छु। यो विषयवस्तु मैले पनि पढाउँछु, अलिकति मैले केही समय लिएर पढाउँछु। भीम राणा सर पनि आउनुहुन्छ, मैले उपयुक्त समय हेरेर जोड्छु। ल म अगाडि बढौँ है त। सबिन सरको क्लास एक्सलेन्ट भन्नुभएको छ। म उहाँलाई अन्तिमसम्म म्यानेज गर्छु, नआत्तिनुहोस् है। सबिन सरलाई म अन्तिमसम्म म्यानेज गर्छु। ल
तपाईलाई पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विधान को हुन्? पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विधान को हुन्? सन्तोष खड्का सर पनि जोड्छु, त्यहाँ टिपेर राख्नुहोस् है कुन कुन जोड्नु। आइसिटी को टिचर जोड्छु, मित्र घिमिरे जोड्छु, सन्तोष खड्का जोड्छु, अनि सीताराम कोइराला जोड्छु। ल यति चाहिँ मैले जोड्छु। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? टेलर, क्रोयनक्रो, हिल्डतावा, मोसे। ल पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो विद्वान को हुन्? धेरै साथीहरु टेलर भन्नुभएको छ। पाठ्यक्रमको रूपमा व्याख्या गर्ने हिल्डतावा। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने हिल्डतावा। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप, मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शैक्षिक सामग्री, मूल्याङ्कन। विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन। यो पनि मिलाउनु भएन भने फेल हो। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? यो पनि बिगार्नु भयो भने 100 फेल। पाठ्यक्रमका तत्त्वहरू हुन् उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। शैक्षिक सामग्री होइन। क भन्ने साथीहरु हेर त अझ क 100% भन्नुभएको। ए बाय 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 पढ्नु भएकै छैन तपाईहरुले। उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन ख हो यसको सही उत्तर। पाठ्यक्रमका तत्त्वहरूको क्रम सुरुमा उद्देश्य, उद्देश्यले जहिले पनि अपेक्षित सिकाइ उपलब्धिको कुरा गरेको हुन्छ। विषयवस्तुले पाठ्यक्रमको ढाँचा दिन्छ। शिक्षण सिकाइ क्रियाकलापले अनुभवहरूको संगठन गर्छ। मूल्याङ्कनले विद्यार्थीको उपलब्धि भयो भएन मापन गर्छ। यो कुराहरु जान्नु पर्यो। उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन पाठ्यक्रमका तत्त्वहरूको क्रम सही हो। प्रश्न नम्बर 3। प्रश्न नम्बर 2 हेरिसकेपछि म जान्छु 3 मा। म जान्छु प्रश्न नम्बर 3 मा। विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन? विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप, कला र धारणा विकास गर्नु। विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु। वैध उपलब्धिका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु। उपलब्धि मूल्याङ्कनमा निर्देशन गर्नु।
धेरै साथीहरूको मैले विचार गरेको चाहिँ अलिकति टफ क्वेसन छ, टफ क्वेसन। धेरै साथीहरूको मैले विचार गर्दैछु, कसले कुन मिलाउनु भयो, धेरै मैले हेरिरहेको छु। टफ क्वेसन छ, टफ। विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्ने मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशन गर्नु। विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान, सिप, कला र धारणा विकास यसमा पर्दैन। धारणा पर्दैन क्या यसमा। धारणाको विकास गर्नु विशिष्ट उद्देश्यमा पर्दैन। धारणाको निर्माण गर्नु केमा पर्दैन? विकास गर्नु विशिष्ट उद्देश्यमा पर्दैन। त्यो धारणा शब्दले बिगाडिदियो त्यहाँ। विशिष्ट उद्देश्यका कार्यमा धारणा विकास गर्नु त्यो त सामान्य उद्देश्यभित्र पर्छ। धारणाले बिगाडिदियो साथीहरू हो। विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु विशिष्ट उद्देश्यले, यो सही हो। वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौट मद्दत गर्नु, त्यो पनि सही हो। उपलब्धि मूल्याङ्कनमा निर्देशन गर्नु, त्यो पनि सही हो। तर के गलत हो? विशिष्ट उद्देश्यले धारणा निर्माण गर्दैन, एकदम धारणाको विकास गर्दैन, यो गलत हो। सामान्य उद्देश्यले मात्रै हो धारणा बनाउने, यो कुरा बुझ्नु होला है। धेरै साथीहरू झुक्किनु भयो, मैले धेरै समय ट्रायल गरेँ तपाईँहरू को झुक्किनु भयो भनेर हो। विशिष्ट उद्देश्यले धारणा निर्माण गर्ने होइन, ठ्याक्कै विशिष्ट उद्देश्य मापनीय हुन्छ, मापन गर्न सकिन्छ विशिष्ट उद्देश्यलाई। विशिष्ट उद्देश्यले व्यवहारमा आएका परिवर्तनहरू के गरेर पत्ता लगाउन सक्छ, तर धारणा के बस्यो के बसेन त्यसलाई मापन गर्न सकिन्न है। यो कुरा तपाईहरुले बुझ्नु होला। धारणा विकास गर्ने चाहिँ सामान्य उद्देश्यले हो। विशिष्ट उद्देश्य व्यवहारिक हुन्छ, विशिष्ट उद्देश्य मापनीय हुन्छ, विशिष्ट उद्देश्यले व्यवहारमा आएका परिवर्तन तत्कालै पत्ता लगाउन सकिन्छ। यो चाहिँ नै विशिष्ट उद्देश्य। विशिष्ट उद्देश्य के हुन्? विशिष्ट उद्देश्य स्मार्ट हुनुपर्छ भन्नुको साथीले धन्यवाद। स्मार्ट हुनुपर्छ, स्पेसिफिक हुनुपर्छ, मेजरेबल हुनुपर्छ है। यो तपाईले मापनीय हुनुपर्छ हो। यो तपाईले थाहा पाइसक्नु भएको छ। अब म जान्छु 4, जानेर पनि बिग्रिने भन्नुभयो नानी माया राणाले, अलिकति विचार पुर्याउनु होला। धारणा विकास गर्नु भनेको सामान्य उद्देश्यले हो, विशिष्टले हैन। म जान्छु प्रश्न नम्बर 4 मा। पाठ्यक्रममा सिकाइलाई अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू तलका कुन पर्दैन? पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू तलको कुन पर्दैन? सिकाइ अनुभवहरूलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्छ। विद्यार्थी सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्छ। प्रत्येक क्रियाकलापबाट विद्यार्थीलाई सन्तुष्टि हुनुपर्छ। लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ। धेरै साथीहरूले धेरै भन्नुभएको छ। पत्ता लगाउनुस्। स्लाइड शोबाट जान्छु म, स्लाइड शोबाट। ल मैले फेसबुक लाइभ आउने साथीहरूलाई पनि हार्दिक नमन गर्छु। 1500 भन्दा बढी साथीहरू फेसबुक लाइभ आउनु भएको छ, हार्दिक नमस्कार छ सम्पूर्ण साथीहरूलाई। जुममा जोडिने मेरा प्रिय मित्रहरूलाई पनि हार्दिक नमन छ। अब पाठ्यक्रमका सिकाइका अनुभव छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू तलको कुन पर्दैन? सिकाइ अनुभवहरूलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्छ। विद्यार्थी सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्छ। प्रत्येक क्रियाकलापहरूबाट विद्यार्थीलाई सन्तुष्टि हुनुपर्छ। लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ। धेरै साथीहरूले कसियर भन्नुभएको छ, तर यसको हो लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ। पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभवलाई के दिनुपर्छ? लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ। साथीहरूले यो कुरा जान्नु पर्यो। सर नमस्कार। तयारी अवस्थामा हुन्छ।
लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ। यो एकदमै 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 लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नुपर्छ। यो ठिक छ, किनकि लम्बिए भनेको कुनै पनि एउटा लम्बिए र क्षितिजीय आधार तपाईँले थाहा पाउनु भएको छ। लम्बिए र क्षितिजीय विधि हामी पढ्छौँ। लम्बिए विधि भनेको कुनै पनि एउटा विद्यार्थीको लामो समयसम्म एउटै अनुसन्धानकर्ताले लामो समयसम्म अनुसन्धान गर्ने एउटाको। क्षितिजीय विधि भनेको भिन्न भिन्न समूह ग्रुपलाई भिन्न भिन्न समूह बनाएर हो एउटा नमुना सङ्कलन गरेर तिनीहरूको अध्ययन गर्ने विधि क्षितिजीय सन्तुलन हो। यसको बारेमा म पछि तपाईँहरूलाई जानकारी गराउने छु। म 5 मा गएँ। पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन? पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन? पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन? वैधता, निरन्तरता र क्रमिकता, महत्त्व, सामाजिक यथार्थसँग सामञ्जस्यता। पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन? वैधता, निरन्तरता, क्रमिकता, महत्त्व र सामाजिक यथार्थसँग सामञ्जस्यता। मेरो मिले हजुर भन्नुभएको छ दीपकजीले। ल भन्नुहोस् त, भन्नु पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार कुन होइन? वैधता, निरन्तरता र क्रमिकता, महत्त्व, सामाजिक यथार्थतासँग सामञ्जस्यता। धेरै साथीहरूले पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधार निरन्तरता, क्रमिकता हो, महत्त्व पनि हो, सामाजिक यथार्थसँग सामञ्जस्यता पनि हो, तर वैधता होइन है। वैधता भनेको क्यारेक्टरिस्टिक्स अफ गुड टेस्ट। वैधता क्यारेक्टरिस्टिक्स अफ गुड टेस्ट हो। असल परीक्षाको एउटा वैधता हो। असल परीक्षाको एउटा विशेषता वैधता हो। पाठ्यक्रममा पाठ्यवस्तु छनौट गर्दा वैधतालाई भन्दा पनि केलाई ध्यान दिएको हुन्छ? निरन्तरता र क्रमिकतालाई, महत्त्वलाई हो, महत्त्वसहित व्यवहारिकतालाई, सामाजिक यथार्थसँग सामञ्जस्यतालाई, यसलाई ध्यान दिएको हुन्छ। तर वैधतालाई छनौटको आधारमा राखिएको हुँदैन। वैधता भनेको परीक्षाको एउटा हो गुड क्यारेक्टरिस्टिक्स अफ टेस्ट हो। ल है त, अब म 5 को पछि तपाईँहरूलाई 6 मा जाउँ। सम्पूर्ण फेसबुक लाइभमा जोडिने साथीहरूप्रति पनि हार्दिक नमन गर्छु र हाम्रो जुममा जोडिने साथीहरूलाई पनि म हार्दिक नमन छ। र यो हाम्रो अथक प्रयास परीक्षाको अघिल्लो दिनसम्म जारी रहन्छ। र मैले आज स्मार्ट बोर्डको थप सुधारका लागि कार्य भइरहेको कारणले आज मैले स्लाइड सोबाटै परीक्षा लिएको छु। र यसपछि हाम्रो पनेरु सर जोडिनुहुन्छ तपाईँहरूसँग। म यो पनि गरेँ, वाचा गरेँ। र अब अर्को तपाईँहरू आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 र 8 2069 अनुसार सक्षमता भनेको के होला? सक्षमता भनेको के हो हेर्नुहोस् त। सक्षमता भनेको के होला? ल पत्ता लगाउनुहोस् त। सक्षमता भनेको के होला? पत्ता लगाउनुहोस् त। सक्षमता भनेको के रहेछ? ल सक्षमता भनेको व्यवहारिक जीवनयापनका लागि आवश्यक ज्ञान, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान, सिप, प्रवृत्ति, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान, सिप, प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान, सिप, प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता। ल साथीहरु फटाफट उत्तर दिनुस्, फटाफट उत्तर दिनुस्। संगीता शर्माजीले बरु विश्वको भूगोल मिल्छ, एजुकेसन मिल्दैन भन्नुभएको छ। साँच्चीकै एजुकेसन तपाईहरुले सोचे जस्तो सजिलो छैन है। साँच्चीकै बरु जीके चाहिँ नि एक्ज्याक्ट हुन्छ, मिल्छ। घुमाएर क्वेशन सोध्न मिल्दैन जीकेमा, तर एजुकेसनमा धेरै नै घुमाएर क्वेशन सोध्छ। शिक्षामा अलि बढी मेहनत गर्न अनुरोध छ। शिक्षामा मैले थप मेहनत गर्नका लागि आज बेलुकादेखि एमसीक्यू प्र्याक्टिस गराउँदैछु तपाईहरुलाई हो। हाम्रो रजिन पनेरु सरले आएर। त्यसकारणले शिक्षा साँच्चीकै गाह्रो छ साथीहरु, तपाईले सोचे जस्तो सजिलो छैन। व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान, सिप, प्रविधि तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता भनेकै सक्षमता अथवा कम्पिटेन्सी हो। सही उत्तर हो भ। सही उत्तर हो भ। सही उत्तर हो भ।
सही उत्तर हो। सुशीला न्यौपानेजीले मिलाउनु भयो, धन्यवाद छ। अब म जान्छु प्रश्न नम्बर 7 मा जान्छु। प्रश्न नम्बर 7, प्राथमिक शिक्षा पाठ्यक्रम 2065 ले गरेका व्यवस्था पहिल्याउनुहोस्। एउटा, कक्षा 1 र 3 सम्म उदार कक्षोन्नति, कक्षा 1-5 सम्म उदार कक्षोन्नति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन, कक्षा 4 र 5 मा उत्तीर्णाङ्क 40%। माथिका सबै ठिक, 2 बाहेक अरु ठिक, 4 बाहेक अरु ठिक, 2 र 3 बाहेक अरु सबै ठिक। ल भन्नुस्। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 ले गरेका व्यवस्था पहिल्याउनुहोस्। कक्षा 1 र 3 सम्म उदार कक्षोन्नति, कक्षा 1-5 सम्म पनि उदार कक्षोन्नति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन, कक्षा 4 र 5 मा उत्तीर्णाङ्क 40%। प्राथमिक शिक्षा पाठ्यक्रम 2065 को व्यवस्था। धेरै साथीहरूले क भन्नुभएको छ। अब यो गलत त के सिकाम र सही सिकाम, सबै ठिक हुन्। माथिका सबै ठिक हुन्, गलत सिक्ने होइन। माथिका सबै ठिक हुन्, माथिका सबै ठिक छन्, माथिका सबै ठिक छन्, माथिका सबै ठिक छन्। म जान्छु प्रश्न नम्बर 8 मा साथीहरू। म प्रश्न नम्बर 8 मा, नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? पाठ्यपुस्तक निर्माणको लागि मार्ग प्रशस्त कसले गर्यो? पाठ्यपुस्तक निर्माणका लागि मार्ग प्रशस्त कसले गर्यो? नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? 1996 को शिक्षाको इस्तिहार, गिद्धे प्रेसको स्थापना, राष्ट्रिय शिक्षा राशि पयो हो योजना 2028, गोर्खा भाषा प्रकाशिनी समिति 1969। यसको सही उत्तर हो पाठ्यपुस्तकको निर्माणका लागि अप्सन गोर्खा भाषा प्रकाशिनी समिति 1969। पाठ्यपुस्तक निर्माणका लागि मार्ग प्रशस्त गरेको गोर्खा भाषा प्रकाशिनी समिति हो 1969 ले हो, 1969 ले हो, 1969 ले हो। म जान्छु प्रश्न नम्बर 9 मा, शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? विषयवस्तुलाई माध्यम बनाएर, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, पाठ्यक्रमद्वारा राखेका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर, माथिका सबै। शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? त्यहाँ रजिन पनेरू सर जोडिनु भएको छ भने को होस्ट दिँदै गर। विवेक भाइ, रजिन पनेरू सर जोडिनु भएको छ भने को होस्ट दिँदै गर। जोडिनु भएको छ? रजिन पनेरू। शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? विषयवस्तुलाई माध्यम बनाएर, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, पाठ्यक्रमद्वारा राखिएका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर, माथिका सबै। ल रजिन पनेरू सर जोडिनु भएको छ भने को होस्ट देऊ। जोडिनु भएको छ? ठिक छ, स्वागत छ रजिन सरलाई पनि। शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? ल हेर्नुहोस्, सही उत्तर हो पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर। पाठ्यक्रमको प्रयोग पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर प्रयोग हुने गर्दछ। तपाईलाई यो जानकारी गराएँ मैले। पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर शिक्षणमा पाठ्यक्रमको प्रयोग हुने गर्दछ। यो जानकारी गराउँदै म जान्छु प्रश्न नम्बर 10 मा।
बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्राएको हो? बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्राएको हो? सम्पूर्ण 2100 जना फेसबुक हेरेर बस्ने साथीहरू र त्यति नै मात्रामा हाम्रो जुममा जोडिने साथीहरूमा हार्दिक नमन गर्दै मैले आज रजिन पनेरू सरलाई पनि जोडेको घोषणा गर्छु र रजिन पनेरू सरले एमसीक्यू हो शिक्षा सम्बन्धी विषयवस्तुहरूलाई प्रश्न उत्तर शैलीमा प्रस्तुत गर्नुहुनेछ र आधारभूत तहको शिक्षाको अङ्कभार बढी भएको कारणले अलिकति शिक्षालाई जोड दिनु पर्यो भन्ने साथीहरूको माग अनुसार मैले यो उपाय अपनाएको पनि तपाईलाई जानकारी गराउँदै बहु पाठ्यपुस्तक 8औं योजना यो पनि मैले तपाईलाई जानकारी गराएँ। सरी 9औं योजना है, बहु पाठ्यपुस्तक 9औं योजना। बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम 9औं योजनाले भित्राएको हो। बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम 9औं योजनाले भित्राएको हो। 9औं योजनाले भित्राएको हो। बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम 9औं योजनाले भित्राएको हो। यो कुरा तपाईहरु जान्नुस्, 9औं योजनाले बहु पाठ्यपुस्तकको अवधारणालाई भित्राएको। अब प्रश्न नम्बर 11 यो अलिकति यो तपाईको एकदमै टप किसिमको क्वेशन हो यो। प्रश्न नम्बर 11 दुईटा क्वेशन मात्रै छन् रजिन सर, त्यसपछि हजुर टर्नमा रहनु होला, वेट गर्नु होला। जम्मा दुईटा क्वेशन छन्, अब 12 र 13 यसपछि। स्थानीय पाठ्यक्रम सम्बन्धमा तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस्। स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु, स्थानीय ज्ञान सिपको उजागर गर्नु, प्रतिबद्धता कमी र केन्द्रमुखी प्रवृत्ति, स्थानीय संस्थागत संयन्त्र र क्षमताको अभाव। सबै भनाइ आवश्यकतासँग सम्बन्धित छन्। क र ख आवश्यकता, आई र आई आवश्यकता, आई र आईबी समस्यासँग सम्बन्धित छन्। आई आवश्यकता र आईबी समस्यासँग सम्बन्धित छन्। सबै भनाइहरू समस्यासँग सम्बन्धित छन्। र राम्रो विचार गर्नुहोस् त, यो टप किसिमको क्वेशन, एकदमै टप क्वेशन हो यो है, हाई लेभलको क्वेशन हो यो। आई र आई आवश्यकतासँग र आई र आईबी केसँग समस्यासँग सम्बन्धित छन् भन्नुभएको छ साथीहरूले। आई र आई आवश्यकता र थर्ड आई र आईबी समस्यासँग सम्बन्धित छन् भनेर टिप्पणी गर्नुभएको छ हैन त तपाईहरुले। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्ने साथीहरू, युनियन एजुकेसनलाई माया गर्ने मेरा प्रिय विद्यार्थी साथीहरू, हाम्रो यो प्रयासलाई थप मजबुत बनाउनका लागि मैले रजिन पनेरू सरलाई पनि जोडिसकेको छु र अलिकति शिक्षामा आधारभूत तहमा शिक्षाको अङ्कभार बढी भएको हुँदा मैले शिक्षालाई थोरै केही जोड दिउँ भन्ने हेतुले साथीहरूको माग अनुसार शिक्षाका प्र्याक्टिसहरू मैले गराउँदैछु। त्यसपछि अन्य जीके का, आइक्यू का लगायतका आइसिटी का यी प्रश्नहरू पनि पछि जोडिने वचनबद्धता व्यक्त गर्छु। यो धेरै साथीहरूले सही उत्तर दिनुभएको छ। आई र आई आवश्यकतासँग सम्बन्धित छन् भने थर्ड आई र आईबी समस्यासँग सम्बन्धित छन्। धेरै साथीहरूले मिलाउनु भएको छ, म हार्दिक धन्यवाद व्यक्त गर्छु। र म जान्छु प्रश्न नम्बर 12 मा। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृहकार्य। यो पनि बिगार्नु भयो भने पास हुनुहुन्न है। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम, गृहकार्य। एकदमै सजिलो क्वेशन आजको, द इजिएस्ट क्वेशन अफ दिस सेसन, द इजिएस्ट क्वेशन अफ दिस सेसन। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कनलाई, पाठ्यपुस्तकलाई, पाठ्यक्रमलाई र गृहकार्यलाई। धेरैले पाठ्यक्रमलाई भन्न चुक्नु भएन होला जस्तो लाग्छ। धेरै साथीहरूले पाठ्यक्रमलाई भन्न चुक्नु भएन जस्तो लाग्छ। यसको सही उत्तर हो पाठ्यक्रम। यसको सही उत्तर हो पाठ्यक्रम। आजको अन्तिम प्रश्न, यो मैले धेरै पटक प्र्याक्टिस गराएको क्वेशन हो। यो पनि बिगार्नु भयो भने फेरि अर्को तपाईलाई पास हुने सम्भावनामा प्रश्न चिन्ह हुन्छ। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी लागू गरिएको? दफा 9, दफा 12, दफा 19, दफा 21। धेरै पटक मैले प्र्याक्टिस गराएको क्वेशन हो यो प्रकृतिको क्वेशन। ल, यसको सही उत्तर हो दफा 19। धेरै साथीहरूले सही उत्तर भन्नुभएको छ, म हार्दिक आभार प्रकट गर्छु। र युनियन एजुकेसनको यो अथक प्रयास प्रति विश्वास गर्ने, साथ दिने सम्पूर्णप्रति हार्दिक नमन गर्दै शिक्षाको पाटोलाई थप मजबुत बनाउनका लागि मैले रजिन पनेरू सरलाई एमसीक्यू क्वेशन मोडलमा
अथवा प्रश्नोत्तर शैलीमा कक्षा गर्नका लागि मैले हजुरलाई आग्रह गर्दै अब यो माइक्रोफोन मैले रजिन सरलाई हस्तान्तरण गरेँ। सम्पूर्ण साथीहरूको सकारात्मक सुझाव, तपाईहरुको युनियन एजुकेसनलाई थप मजबुत बनाउनका लागि सकारात्मक सुझावको अपेक्षा छ र तपाईहरुको सफलता नै युनियन एजुकेसनको छ। पदम सर बिहानमा आउनुहुन्छ, पदम सर बिहानमा आउनुहुन्छ भोलिबाट पदम सर बिहानमा आउनुहुन्छ, यो कुरा मैले जानकारी गराएँ। भोलि 5:30 बजे पदम सर आउनुहुन्छ, त्यसपछि कुबेर सर, त्यसपछि सबिन सर, त्यसपछि मैले केही दिन्छु, त्यसपछि रजिन सरले केही दिनुहुन्छ अनि अन्तिममा टेस्ट पनि हुन्छ। तपाईले यो कुरा मैले जानकारी गराएँ। टेस्ट आइतबारबाट हुन्छ है, गुगल फर्मबाट टेस्ट। अन्तिममा लास्टमा 9:30 बजे टेस्ट हुन्छ अन्तिममा। यो जानकारी गराउँदै मैले यो माइक्रोफोन रजिन पनेरू सरलाई हस्तान्तरण गर्दै सम्पूर्ण साथीहरूलाई म शुभ रात्रि भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र अध्ययनलाई निरन्तरता दिनुहोस्। धन्यवाद।